After earthquake. After a calamity. Yes. We lost our home here. Yeah. And then we rebuilt it here. Okay. It's kind of like a temporary home right now. Yeah. Perhaps sometime later we will build a very structure. हिजो मौसम खराब थियो हामी आएको जाँदाखेरि आज चाहिँ एकदमै सफा छ हिजो बेसरी हिउँ परेको कारणले गर्दाखेरि चाहिँ आज सफा भयो सायद अस्तिको भन्दा धेरै मात्रामा हिउँ देखा परेको छ किनकि अस्ति हिउँ परेको थियो मौसम एकदम सफा छ आज चाहिँ यहाँ याङजुक भन्दो रहेछ 1 वर्षको मान्छे बितेको पूजाको कार्यक्रम हुँदैछ यहाँभित्र चाहिँ पूजा गर्ने ठाउँ पूजा सकिसक्यो अब छर्ज्याङ हो अरे छर्ज्याङ भने चाहिँ सकिएको छाङ बार्नेले चाहिँ छर्छाङ भन्दो रहेछ 신진의 심진의 탐지라 공 되게 남되게 지게 소되게 자가 지에 지랑기게 지바가 담신라가 지도가 잘라와가 담은 지바가 나가 지수고 예랑하고가 대다가 탐지게 내 주모가 개보가 자 이게 자와 나마다가 수어되게 프로 हामी चाहिँ अब काठमाडौँमा आफन्तहरूलाई कोसिल लानुलाई सेसन दिँदैछौँ नबनाइ हुँदैन कुकुर खतरा छ है 1 सब्सक्राइब चाहिँ गर्न सकिहाल्यो नगर्ने डेन्जर रहेछ यो मान्छे गोर्खाली हो गोर्खाली तपाईँले भन्यो नि तपाईँले एकचोटि नेपाल गर्नु
कभी यस्तो हेर्दैन त को साँच्चै नै हो यो पेम्दाङ जानु चेरोमिसे ने गोसिसिङ नि पेम्दाङ जानु कहाँ हो त्यसमा गाइदा केही नभए पनि हिँड्नु जानुपर्छ बोक्नु पर्यो सामान थाहा सामान्य सबै आफ्नो सामान राम्रोसँग हाल्यो होइन पुरै बिदाई गरेको यहाँ रह्यो भने भोलिपछि आज लिएर आउँछु कहीँ कन बस्यो भने निक्लेर फेरि सिधा भिडियो कल गर्दैछ बिदाई गरेर मेम्बरले के थाहा यो जुन फेरि यहाँ आइपुग्नु पुग्दैन चाहिँ फुटबल ल्यान्ड जानु सक्दैन अब साथीहरू चाहिँ गएको खोइ अब यति त होला नि है अहिले हामी चार पाँचहरू त गयो क्या आउँदा आउँदा कहाँ आउँदा माथि कि तलै हो तलै होला जाने त पनि लमजाङ फेप्जाङ चर्जाङ लमजाङ तिमी पनि छ सबै भइसक्यो तिम्रो रेडी न अन्त खोइ त आउँदा तल मिङमा साल्छ त आफू छैन त्यो सामान त्यही हो के गर्दैछ चिसो भएको छ अलुमिनियम है सिसा काम थुप्रै छ अहिले यो यिनीहरू सबै निकाल्यो सबै भइहाल्यो नि यो चारपाई एउटै भएको छैन त्यो हाम्रो तल ड्राइभर गाडीको हाम्रो अब इन्डिङ गुड बाई हुँदैछ हामी जाँदैछौँ फर्केर हो यो घरमा दिदीकोमा ओके छ त आउँदैछ ह्यान्डसम मान्छे नआयो भने त जाउँछ नि फेरि हामी ह्यान्डसम मान्छे हो यहाँ यस्तो दामी भ्यू छोडेर जानु पर्यो रहेछ एकदम चित्त दुखिरहेछ के गर्ने अब चित्त दुखेको अवस्था नेक्स्ट टाइम आउनु पाउँछ कि पाउँदैन होला आउँछ वी डोन्ट नो अब छेजुको त यसपालि सायद यो मेरै हो अब यहाँको ठेक मेरै हो हिउँ पुरै ठेका अन्त त्यहाँदेखि त फेरि म बोलाएको छु नि आए हाय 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 थक गए भाई इतने में थक गया ओए अब कति कति बज्यो हौ यसले भनेको यो टेङ्गे चाहिँ जाँदैछु त हाम्रो टेङ्गे थक गए भाइ बहुत थक गया यस्तो भ्यू छोडेर जानु पऱ्यो त हल्का नरमाइलो त यो न अभियसली फिल हुन्छ प्रमाङसँग कालो भएछ है यो किड्नी थिएछ घरमा तोहफा लाने रे 2 तोहफा कस्तो भयो यात्रा यात्राको कुरै नगरौँ एकदम खतरा झिकझ्याक छ है पुरै जाग जाग झन् त्यो लमजाङले लमजाङ फेप्जाङ छर्जाङ कतिवटा जाङ हो भन्छ अझ एउटा पर्जाङ मन पर्छ यार म एउटा परदेशी थाहै नपाई बस्छ माया आकाश भन्दा बेसी थाहै नपाई बस्छ माया आकाश भन्दा बेसी हिउँ पर्यो पुरुरु हिमाली भेगमा हिउँ पर्यो पुरुरु हिमाली भेगमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा कति चाँडो तिमीमा यसै ठाउँमा गुनाको म एउटा परदेशी यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी हामी चाहिँ सुनचौरको माथि माथि
पुरा बसिस त के भयो हामी चाहिँ सुनचरको माथि माथि राजुला मगाएको माथि माथि गाना गाउनेको प्रयास गर्दैछु त्यसको कारणले गर्दा चाहिँ राजुला म गाउन गाउँदैछु तिम्रो बाटोमा मेरो पाइला नहोला सायद तिम्रो जिखमा सपना मेरो नहोला तर हुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ हुनेछौ कति दिन बिते कति रात हराए तर तिमी आएनौ चञ्चल तिम्रो यहाँ देखे मैले तर तिमी आएनौ अन्धकार तिम्रो जीवनमा ज्योति मेरो नहोला चञ्चल तिम्रो जीवनमा जौवन मेरो नहोला तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ कहिले काहीँ हुनेछौ कहिले काहीँ हुनेछौ Handsome. यताबाट नपिने यताबाट जाउँ यता छोडिदिनु कुरा गर्दा Everybody come in, man. This is my village. एक कप त चाय भन्दा हाम्रो सोनम छिरिङ चाहिँ यही गाउँको हो अपन को दांत भले एक लीवर पूरा 32 मांगता है दो कम देना लिभर पुरा 32 कि 32 थारा भाइ जोगिन्दर भन्न सोनम छिरिङ सोनम ब्रो थारा भाइ जोगिन्दरको डायरी गर्न थारा भाई जोगिंदर यो जोगिन्दर थारा भाइ जोगिन्दर अबे भाई खैरी मिनाटी तूने किसको पूछ के मेरे मीन्स बनाया रे गुड मॉर्निंग क्या स्वर्गको इन्जोय गर्दैछौँ हामी हो चिसो पानीको टेस्ट चाख्दैछ उहाँ चाहिँ यता फर्केर एक स्माइल दिन्छ भन्ने आशा गर्दैछु लम्जाङ माग्नुपर्छ नि आयो यार तब्के ओ यो भाङभाङ गुम्बा यो भएन गुम्बा हो यो युनाइटेड स्टेट अफ बाङथाङ गुम्बा खतरा जोक फोटो जोक मा ट्रम्पको पालोमा ढलेको अब जो बाइडेनले उठाउँछ है युनाइटेड स्टेट अफ बाङथाङ स्तूपा उसको घर हो यो त्यो चाहिँ सोनम छिरिङको यहाँ पहिला हाम्रो वाशरूम थियो घर त यहाँ थियो ए हो यो जब यो कन्स्ट्रक्सन भत्केको थिएन नि तब घर यहाँ थियो आफ्टर earthquake after earthquake after a calamity yes we lost our home here yeah and then we rebuilt it here okay it's kind of like a temporary home right now yeah. perhaps sometime later we will build a very structure oh ama what a scene कोला गरायो चाचा लिए
कुरा हानु यो गल्ली यस्तो रमाइलो थियो पहिला एकदम रमाइलो दामी घर पनि handsome कानमा एयरफोन हाल्छ त्यसलाई वेलकम ttaasshhhii यो बङबङको फुल एरिया हो तपाईहरु घुम्न नआउने भिडियोहरु चित्त बुझाउनुहुन्छ तेंगे अलि उयो गरेर जम गर्नुपर्छ जम गर्छ पर्दैन झोलासँगै युनिक हो हल्का मात्रै उफ्री हुन्छ अझ अलि उता अझ हुन्छ टुक्क उफ्री हुन्छ मुकै त हेरेर भाइ चिने वाला को ए हिजोसँग हिँड्ने कुद्ने चाहिँ पुछि छ हेलो हो आएन Alright, say hi. Hi man. अब अलि यहाँ हुँदै जाने हैन बाहिर घुमाउँदै जान्छ जम्न नानी अब उता कुरी आमा म 3-4 वटा कुरी खाइराखेको फेरि यहाँ फेरि सबै ठाउँतिर पऱ्यो भन्दा त अब हामी चाहिँ यहाँ बङथाङबाट फर्किँदैछौँ साथीहरुसँग ब्याकग्राउन्डमा छ केटाहरु पुरै कता हौ तलबाट चाहिँ पुरै पोसिबल हेलो निकलती है धुएंधार जो बोली ईद में होली ये continue यार ब्रो यार व्हाट यति भन्दा अगाडि आउँदैन तेरी मेरी प्यार की कहानी तिम्रो सुन मलाई कसरी यो हैन हामीलाई तिम्रो पहिला सुन हैन अस्ति नभेट्दै अन्नोन अहिले त साथी भइसक्यो हैन पहिला कुरो सुन ए मान्छे एकदम जोली फनी रहेछ यार मलाई एकदम मन मेरो पर्यो साथी भन्दा हो ए गाना हो जा ओइ तिमी छ नि मेरो बारे तिमी पहिला कस्तो थियो ए यसको बारेमा भन्छ नि उ त भन्नु पर्दैन हेर्दै न्यामजिङ लुग्यो छुपिरुस लम्जे उदै कसम तिमी त मलाई यस्तो बुझ्छुम हिँड्दैन यस्तो राम्रो थियो नि तिमीलाई बताउँदैन ओम चाहिँ हुकुम भएको को यो तिमी तिमी उम्थे हो त स्योर उम्रे उल्टा हाल्यो भने त्यस्तै हुन्छ कि हुन त म भने सानो म मेरो गीतहरु हो मैले सिकाएको यिनीहरु हो तर छ नि तपाईँ घुमाएको यिनीहरु मेरो रोमा भनेको 1 2 3 भन्छ 4 सुन न सोत तिमीलाई सानो हुँदै कसले सिकायो तिमीलाई उहाँ चाहिँ लोजिक मास्टर हो उहाँ चाहिँ पुरै कुरालाई पुरा लोजिक हाल्न दिन्छ छेउटा मोबाइल देखे यो चाहिँ स्माइलिङ किङ यता स्माइल देन एउटा युट्युब लेख्दा टोबो अब हामी युट्युब लेख्दा अब यहाँ कहाँ पुग्यो हामी डाइगाउँ पुग्यो डाले पुग्यो यो है डाले कहाँ खोइ त डाले पुग्यो त हामी गाउँको उसो भेमरा गाउँ कहाँ त कसको त्यो हामीसँग आउने लामा हिङमा डाइगाउँ भन्दा यही तलतिर हो नि घर ल अब हामी यहाँ What do you want to say about this village? Well, this village, it is situated a little downwards from Bangthang. Yeah. It's in a very critical place. Last year, a landslide happened just behind this house. Live apart. Yeah. So now they are planning to shift this place somewhere up the hills. Yeah, is it real? Yeah, that is real. They're gonna take a little place from our village, and a little, they're gonna do it. No. Replace other village where? They're gonna replace this village. They're gonna take the whole thing
to little upper hills, to the upper hills. Which one village? Which one? Hold this whole home because it is in a very critical place. Yeah. If you film it from there, you'll see the landslide. Government allowed this? So let me introduce my brother Dorje here, Yeah. the one and only Casanova of our village. Yep. You know what? He can finish all Yeah. at once. Can we drink here some dara? You could, but I don't have the audacity to ask the woman. Okay, no problem, bro. Perhaps he might ask. He might up. You speak so good English. Yeah, thank you. What's your degree? I did Bachelor? I did software development from India. I did a bachelor. Well, that is not the reason how I speak good, but then I practice myself. We are very low speaker of English speaker. That's why we feel you are so legend speaking. Not at all. That's why. Not at all. India. Which place you studied? I studied in Chandigarh. Yeah. Chandigarh. Which Chandigarh? Chandigarh Is the, University. oh, okay. What's the name of your? What's the name of your university? Chandigarh University it is. Okay. Okay. Put a young Memang Bangthang macam kau itu nusa kali ni. My friend, football player Cristiano Ronaldo. Handsome bro. Thank you. Organic खोला, organic रुक. जान्दा छ अब हामी बाङथाङको खोला छाडेर. ओइ. टिप ल म कुर. टिप चाहिँ नभने. उहाँ चाहिँ टिप सिस्टम सिक्दै हुनुहुन्छ. Please bro. This village is called Bratho by the locals and our people they call it Daigang. Daigang, yes. So you can show it there. Okay. Yeah, bra is mean part yeah. Talk is mean. Oh yeah. Oh, rap tangsi rap. Tangsi me. अरे यार कौन सा जनरेशन पे यार भाई यार वागो कर दे दिल का दरिया गया इश्क है आदत बन गया बात दिल की नजरों की सच कह रहा तेरे बिन लेंगे बिदम जाने लगे हम सोचा दड़ी कर देगा सोचा न था इसे मुश्किल खड़ी कर देगा सोचा चिक था वाला शेंदा लम्बन जर जा शेदी लामा बस तेरे बहुत वर्ष था यार कौन के ने दे सिंधु पाल्जो को बंजंग गाँव हो एकदम सुंदरताले भरिएको प्रकृतिले भरिएको वहाँ गाउँ चाहिँ अलिक टाढो चाहिँ फेरि अब पानी खानाले चाहिँ यहाँ हल्का 5-10 मिनटको विश्राम हुँदैछ हाम्रो एउटा साथी यहाँ सा टिप्दैछ देख्दैन रहेछ
कोही चाहिँ गाना गाएर इन्जोय लिँदैछ नो वाटर त्यसो भए दे आर मुभिङ हो शाहरुख पोज हो नि यो त नि हो अलबिदामा ओके यो चाहिँ हामी फर्किरहेको भिडियो हो यो गाउँलाई चाहिँ याङ्री गाउँ भन्छ होइन त याङ्री गुम्बा उहाँ चाहिँ सिस्टम टिप्नु हुनुहुन्छ याङ्री गाउँमा हाम्रो लोकल कुखुरा यस्तो सुन्दर गाउँमा घर भएको मान्छेहरू चाहिँ कति लकी होला है आमामा हावा पानी मौसम तल खोला माथि गाउँ तल छुतेन यो डाँडाबाट हिँडिरहेको यो पत्ती रोडबाट यो चाहिँ गुम्बा रहेछ सट्ट अब हाम्रो खुट्टाले हिँड्ने गन्तव्य चाहिँ यहीँ समाप्त हुन्छ यो भैँसीहरू पालेको रहेछ एकदम राम्रो अनि अस्ति यहाँ चाहिँ पुरै छुतेनमा कलर गर्दै थियो अहिले फिनिसिङ भएछ छुतेन यहाँ तर्सेर छेक्दैछ है हाई गाउँको सुन्दरता त के भन्ने अब यसको त कुनै मूल्याङ्कन नै छैन हौ भैँसीले मलाई पुरै हाई हेलो गर्दैछ यार ओइ वाइ आर यु रनिङ हेलो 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 आइज डर लागेछ बिचार आइएम सरी आइएम भेरी भेरी सरी यो छुतेन अस्ति कलर गर्दै गरेको अहिले फिनिसिङ भइसकेछ गइहाल्ने पुरै बिजी पुरै रमाइलो उहाँ चाहिँ हेल्प गर्दै हुनुहुन्छ बाजे खुट्टा राम्रो छैन रहेछ हाम्रो गाडी पनि आइसक्यो अच्छा मेमे चाहिँ त्यहाँ नमो बुद्ध गुम्बामा बस्नुहुन्छ क्या म ल म बौद्धमा ल बौद्धमा ल ए मान्छे त फङ्दाङको हो नि डतुलाई उहाँको यापको नाम टान्दुर हो टान्दुर ल छ मेमे यो चाहिँ के भन्छ याङ्री गाउँमा याङ्री गुम्बा गाउँमा अब गाडी आइसकेछ अब सामानहरू ब्यागहरू हुडीमा राखेर चाहिँ हुडमा राखेर चाहिँ टापिदिने हो यो कतिजना छ मोटी फरफोट हो मन ल सेम गाडी सेम ड्राइभर यस फर्किँदैछ हामी सामानहरू बाँड्ने कार्यक्रम चल्दैछ अब हामी फर्किहाल्छौँ 10 मिनटमा मेरो ब्याग चाहिँ यहाँ तल छ सँगै सँगै ल गुड नाइट यसो पोरेको रहेछ त